सो अब हामीले यहाँ है हामीले अब यो कम्प्लिट बेसिसको कुरा गर्दै थियौ है। कम्प्लिट बेसिस चाहिँ के हो? अब यो कम्प्लिट बेसिसलाई बुझ्नुलाई चाहिँ के गर्नुपर्छ हामीले भन्दा अब सपोज हाम्रोमा युनिट भेक्टरहरू छ है। सपोज आई जे अनि के युनिट भेक्टर छ अरे। अनि त्यसैमा हाम्रोमा एउटा त्यसरी नै हाम्रोमा एउटा सेट छ अरे, रियल नम्बर सेट छ अरे। अब हामीले यो दुईटा युज गरेर हामीले जुनै पनि हामीले भेक्टरहरू क्रिएट गर्न सक्छ, 3 डाइमेन्सनल भेक्टरहरू। जस्तै फर इक्जाम्पल है, सपोज भेक्टर ए हामीले लियो भने अब जस्तै 2i क्याप प्लस 3j क्याप प्लस 4k क्याप यो भेक्टर बनाउन सक्छ हामीले। त्यसै नै अर्को भेक्टर छ अरे बी भेक्टर, सपोज 5i क्याप 6j क्याप प्लस 7k क्याप। सो यो दुईटै भेक्टर हामीले बनाउन सक्छ। त्यसरी नै अरु जुन नेम भेक्टरहरू छ 3 डाइमेन्सनल भेक्टरहरू हामीले यो दुईटा युज गरेर बनाउन सक्छ। तर सपोज हाम्रोमा के भेक्टर छैन अरे भनेपछि त्यो इन्कम्प्लिट भयो नि। अब हामीले यो दुईटा युज गरेर हामीले यो 3 डाइमेन्सनल भेक्टरहरू बनाउन सक्दैन नि। त्यसरी नै के ले चाहिँ कम्प्लिट पार्छ अनि यो नै एउटा कम्प्लिट बेसिस नै हो। यही कम्प्लिट बेसिस युज गरेर हामीले यो के भन्छ हामीले यो क्लास क्वान्टम सिस्टमलाई एक्सप्लेन गर्नु सक्छ। यो मतलब यो चाहिँ अब हामीले लेखेकै छ यहाँ टु एभ्री अब्जर्वेबल डाइनामिक भेरिएबल करस्पोन्ड्स अ लिनियर हर्मिटियन अपरेटर हुज आइगन फंक्शन फर्म्स अ कम्प्लिट बेसिस। सो यो आइगन फंक्शन प्लस हर्मिटियन अपरेटरले एउटा कम्प्लिट बेसिस प्ले गर्छ। जस्तै कम्प्लिटली क्वान्टम सिस्टमलाई डिफाइन गर्नु सक्छ, इनकम्प्लिटली हैन, 90% हैन, 100% तरिकाले यसलाई डिफाइन गर्न सक्छ क्वान्टम सिस्टमलाई। त्यो भन्न चाहेको है। सो यहाँ पोस्टुलेट 3 छ है, द मेजरमेन्ट अफ एन अब्जर्वेबल ए मे बी रिप्रेजेन्टेड बाय द एक्सन अफ ए अन स्टेट भेक्टर psi which results a psi where a is called eigen value of a। अब यसको मतलब यसको मिनिङ चाहिँ के हो भने यहाँ म देखाउँदैछु है तपाईहरुलाई। अब सपोज अब हामीले अघि हामीले पढ्यो है, psi एउटा फंक्सन हो। त्यसरी यो फंक्सनमा हामीले अपरेटर हालेर हामीले एउटा रिजल्ट पाउँछ। यो रिजल्टले हामी डाइनामिक भेरिएबलहरु क्याल्कुलेट गर्न सक्छ है। अनि क्वान्टम सिस्टमको हामीले फ्युचर प्रेडिक्ट गर्न सक्छ। योहरु हामीले पढ्यौ। सो त्यसरी नै सपोज ए एउटा भेक्टर अरे, ए एउटा अपरेटर अरे। अनि यो अपरेटर हामीले psi मा लगाएर जो एउटा फंक्सन हो भने सर्टेन रिजल्ट त पाउँछ नि। त्यो रिजल्ट चाहिँ a psi अरे सपोज। अनि यो जुन चाहिँ रिजल्ट छ a psi, यो a चाहिँ आइगन भ्यालु हो। कसको आइगन भ्यालु भन्दा यो a चाहिँ कसको आइगन भ्यालु भन्दा यो a को। सो यहाँ यिनीले यही नै भनेको छ। सी कि द मेजरमेन्ट अफ एन अब्जर्वेबल ए मे बी रिप्रेजेन्टेड बाय द एक्सन अफ ए अन स्टेट भेक्टर। अब एक्सन अफ ए अन स्टेट भेक्टर त हामीले गर्यो, विच रिजल्ट्स ए psi। अब ए psi हामीले रिजल्ट पनि पायो, वेयर ए इज कल्ड आइगन भ्यालु अफ ए। यो त सेल्फ एक्सप्लेनेटरी पनि भइहाल्छ। सो त्यो पछाडि अब हामी लास्ट पोस्टुलेटमा जाउँ क्वान्टम मेकानिक्सको है। क्वान्टम मेकानिक्सको लास्ट पोस्टुलेट चाहिँ के छ भने पोस्टुलेट 4 है। सो पोस्टुलेट 4 मा चाहिँ के छ भने द टाइम इभोल्युसन अफ द स्टेट भेक्टर psi इज गभर्न बाय द टाइम डिपेन्डेन्ट स्क्रोडिङ्गर इक्वेसन। अब यहाँ स्क्रोडिङ्गर इक्वेसन छ। अब स्क्रोडिङ्गर इक्वेसन पनि हामीले फ्यामिलियर भएकै हो है, टाइम डिपेन्डेन्ट टाइम इन्डिपेन्डेन्ट। तर यहाँ टाइम डिपेन्डेन्टको कुरा छ है। अब यो स्क्रोडिङ्गर इक्वेसनको के चाहिँ इम्पोर्टेन्स छ क्वान्टम सिस्टममा त्यो चाहिँ हामीले कसरी बुझ्न सक्छ भन्दा जसरी न्युटन्सको लज अफ मोसन छ नि, जुन चाहिँ न्युटन्सको लज अफ मोसनले क्लासिकल क्लासिकल सिस्टमको बिहेभियरहरुलाई एक्सप्लेन गर्न सक्छ है। हामीले न्युटन्स लज अफ मोसन हामीले के भन्छ अब मोसन अफ बडिजहरुको एक्सेलरेसनहरु के डिस्प्लेसमेन्टहरु लज अफ मोसनले क्याल्कुलेट गर्छ। त्यसरी जुन रोल चाहिँ न्युटन्सको लज अफ मोसनले चाहिँ क्लासिकल मेकानिक्स नभए क्लासिकल फिजिक्समा रोल प्ले गर्छ, त्यही रोल चाहिँ
तपाईको टाइम डिपेन्डेन्ट स्क्रोडिङ्गर इक्वेजनले चाहिँ क्वान्टम सिस्टममा त्यही रोल प्ले गर्छ है। लज अफ मोसनले जे रोल प्ले गर्छ, लज अफ मोसन त इक्वेजनै त हो, त्यो जुन रोल प्ले गर्छ क्लासिकल सिस्टममा त्यही रोल चाहिँ टाइम डिपेन्डेन्ट स्क्रोडिङ्गर इक्वेजनले क्वान्टम सिस्टममा रोल प्ले गर्छ। त्यसरी नै जुन चाहिँ रोल यहाँ तपाईको पोजिसन एज अ फङ्सन अफ टाइम अनि मोमेन्टमले रोल प्ले गर्छ त्यही रोल चाहिँ क्वान्टम सिस्टममा हामीले अघि पढिहाले साइले रोल प्ले गर्छ। सो यही भन्नु चाहेको यो फोर्थ पोस्टुलेटले चाहिँ बेसिकली फोर्थ पोस्टुलेट चाहिँ यही भन्नु चाहेको है। सो अब हामीले यो सेसनमा हामीले यो पर्टिकुलर सेसनमा हामीले क्वान्टम मेकानिक्सको पोस्टुलेट्सहरू पढ्यो है, 4टा पोस्टुलेट्सहरू। तर हामीले यो पनि अवेर हुनुपर्छ कि जुन चाहिँ अर्ली क्वान्टम मेकानिक्स थियो त्यो कम्प्लिट थिएन, त्यसमा पनि सर्टेन विकनेसेसहरू आयो है जो न्यू क्वान्टम मेकानिक्सले सल्भ गर्यो अथवा सल्भ गर्नु ट्राई गर्यो। सो अब हामी यहाँ फेलियर अफ ओल्ड क्वान्टम मेकानिक्समा जाउँ है। अब यो पनि इम्पोर्टेन्ट टपिक छ हामीले बुझ्नुपर्ने, फेलियर अफ ओल्ड क्वान्टम मेकानिक्स। सो फेलियर अफ ओल्ड क्वान्टम मेकानिक्स चाहिँ यहाँ एउटा पोइन्ट्स, अब सर्टेन पोइन्ट्सहरू छ, अब त्यो हेर्दै जाउँ हामी है। अब यहाँ लेखेको छ इनएडुकेसी अफ ओल्ड क्वान्टम थ्योरी। अब ओल्ड क्वान्टम थ्योरीमा हामीलाई थाहै छ के आयो अघि, जस्तै प्ल्याङ्कको ब्ल्याक बडी रेडिएसनको त्यो कन्सेप्टहरू, अनि फोटो इलेक्ट्रिक इफेक्ट आइन्स्टाइनको, अनि त्यहाँदेखि निल्स बोर, त्यहाँदेखि एएच कम्पटन, त्यहाँसम्म ओल्ड क्वान्टम थ्योरी हामी भन्नु सक्छ। त्यहाँदेखि नयाँ न्यू क्वान्टम थ्योरी हामीलाई थाहै छ के हो, म्याट्रिक्स मेकानिक्स हाइजनबर्गको, स्क्रोडिङ्गरको वेभ मेकानिक्स, त्यहाँदेखि डेभिडसन गर्नरको त्यो एक्सपेरिमेन्टहरू, त्यहाँदेखि अगाडिको डाइरेक्टहरू, त्यो पछाडिको डाइरेक्टहरूको डाइरेक्ट साइन्टिस्टले जुन जुन त्यो फर्मुलेसनहरू निकाल्यो त्यो सब न्यू क्वान्टममा हुन्छ। सो अब ओल्ड क्वान्टम मेकानिक्सको चाहिँ के चाहिँ विकनेसेसहरू थियो त्योहरूमा है। ओल्ड क्वान्टम थ्योरी सक्सेसफुली एक्सप्लेन्स हाइड्रोजन स्पेक्ट्रा बट कुड नट एक्सप्लेन द रिलेटिभ इन्टेन्सिटी अफ स्पेक्ट्रल लाइन्स। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। अब यसमा चाहिँ के भन्नु चाहँदैछ भन्दा जुन चाहिँ यो निल्स बोरले हाइड्रोजन स्पेक्ट्रालाई एक्सप्लेन गर्यो उसको आफ्नो मोडल दिएर, हाइड्रोजन मोडल दिएर है। अब उसले के भने हामीलाई थाहै छ कि सर्टेन सेलहरू हुन्छ जहाँ चाहिँ भेलोसिटी कन्स्ट्यान्ट हुन्छ त्यो चार्ज पार्टिकलको मतलब एक्सेलरेसन हुँदैन। सो एक्सेलरेसनै भएन भने त्यो चार्ज पार्टिकलले रेडिएसन एमिट गर्दैन। अनि त्यो जुन चाहिँ हाइड्रोजन स्पेक्ट्रा त्यो जुन चाहिँ थियो स्पेक्ट्रल लाइन्सहरू त्यसलाई एक्सप्लेन गर्नलाई उसले सेल्सहरू है, सेल्सहरूको ट्रान्जिसन युज गर्यो, माथिदेखि मुनि, मुनिदेखि माथि, हायर सेलदेखि लोवर सेल, लोवर सेलदेखि हायर सेल, त्यो कन्सेप्ट युज गर्यो उसले। यो जुन चाहिँ स्पेक्ट्राहरू त्यो डिस्क्रिट कन्टिन्युअस थिएन है, फेरि जुन चाहिँ यो डिस्क्रिट थियो, यो जुन चाहिँ डिस्क्रिट यो स्पेक्ट्रल लाइन्सहरू थियो उसले एक्सप्लेन गर्यो बोर्डले। तर प्रब्लम चाहिँ के भयो भन्दा जुन चाहिँ यो स्पेक्ट्रल लाइन्सहरू थियो हरेक स्पेक्ट्रल लाइनको डिफ्रेन्ट इन्टेन्सिटी थियो, डिफ्रेन्ट इन्टेन्सिटी। यो चाहिँ किन हो त्यो चाहिँ एक्सप्लेन गर्नु सकेन बोर्डले, मतलब क्वान्टम थ्योरी, ओल्ड क्वान्टम थ्योरी। अब हामीलाई थाहै छ है त्यहाँदेखिलाई यो कुराहरूको इम्प्रुभमेन्टहरू अरू साइन्टिस्टहरूले गर्यो, समरफिल्डहरूले है त्यसलाई इम्प्रुभ गर्यो। सो मेन यो फर्स्टको पोइन्ट चाहिँ त्यही थियो। सो सेकेन्ड पोइन्टमा हामी जानुपर्दा चाहिँ हामीले देख्छ है इट एक्सप्लेन्स ओन्ली हाइड्रोजन एन्ड हाइड्रोजन लाइक एटम्स। अब यो मेरो इम्पोर्टेन्ट पोइन्ट हो। अब हाइड्रोजन त अब अभियसली हाइड्रोजनको एटम एउटा सिम्पलेस्ट एटम हो हाइड्रोजनको मोडल है। एउटा सेल हुन्छ, एउटा इलेक्ट्रोन हुन्छ। अब चाहिँ यो करेन्ट यो फिगरमा यहाँ एउटा सेल छ, एउटा इलेक्ट्रोन छ। सो हाइड्रोजन लाइक एटम भनेको छ। अब सो अभियसली हिलियम एटम त हाइड्रोजन एटमको सिमिल्यारिटी गर्दैन, किन हिलियममा त 2टा इलेक्ट्रोन हुन्छ एक्चुअली। तर जब हिलियमको 2टा इलेक्ट्रोनलाई अब त्यसको एटमिक नम्बर त 2 हो अब एउटा इलेक्ट्रोन जब हामीले निकाल्छ अनि जब एउटा इलेक्ट्रोन मात्रै उब्रिन्छ त्यति बेला यो हाइड्रोजनको एटमसँग सिमिल्यारिटी खान्छ। सो यो हिलियम प्लस चाहिँ हाइड्रोजन लाइक एटम हो, तर हिलियम चाहिँ हाइड्रोजन लाइक एटम भएन। त्यसरी नै लिथियम 2+ पनि, अब लिथियममा हामीलाई थाहै छ हाइड्रोजन हिलियम लिथियम भन्छ हामी है, 3 एटमिक नम्बर हुन्छ। अनि त्यसको टोटल 3टा इलेक्ट्रोन हुन्छ, जहाँबाट हामी 2टा इलेक्ट्रोन निकाल्छ अनि उब्रेको एउटा इलेक्ट्रोन। अनि यो कन्डिसनमा चाहिँ हाइड्रोजन लाइक एटम भइदिन्छ। त्यसले गर्दा यो जुन चाहिँ ओल्ड क्वान्टम थ्योरी थियो, यो ओल्ड क्वान्टम थ्योरीले चाहिँ यो हाइड्रोजन अनि हाइड्रोजन लाइक एटम्सलाई चाहिँ
एक्सप्लेन गर्नु सक्यो। तर प्रब्लम चाहिँ कहाँ आयो भन्दा जब अब यो स्पेसिफिक हिलियम एटम भयो जहाँ अब हामीले इलेक्ट्रोन निकालेको छैन है, हिलियम एटम नभए हाइड्रोजन ग्यास मलिक्युल H2 यस्तो केसेसमा चाहिँ क्वान्टम थ्योरी लाग्नै सकेन, अब एक्सप्लेनै गर्नु सकेन। सो क्वान्टम थ्योरीको पनि सर्टेन विकनेसेसहरू आयो त्यसले गर्दा। सो अब हामी है यहाँ थर्ड पोइन्टमा जाउँ। थर्ड पोइन्टमा के छ भने बोर्ड्स क्वान्टम कन्डिसन अफ नन रेडिएटिङ क्वान्टम स्टेट्स हैज नो एनी स्ट्रङ फिजिकल फाउन्डेसन भनेको छ। अब हामीले अघि मैले कुरा गरेँ है, अब यसको अब निल्स बोर्डले कसरी एक्सप्लेन गर्यो। अब उसले भन्यो न्युक्लियस हुन्छ, न्युक्लियस भएपछि सेल हुन्छ, अनि यो पर्टिकुलर सेलहरू हुन्छ जहाँ चाहिँ यो चार्ज पार्टिकल अथवा इलेक्ट्रोन एक्सेलरेट गर्दैन, मतलब कन्स्टेन्ट भेलोसिटी हुन्छ। तर किन यस्तो हुन्छ त्यो उसले एउटा एक्सप्लेनै गर्नु सकेन। मतलब उसको जस्ट उसले खालि भनिदियो मात्रै, अब सेल हुन्छ त्यहाँ चाहिँ एनर्जी लुजै गर्दैन, तर अरू सेल हुन्छ त्यहाँ एनर्जी लुज गर्छ, त्यसमा जाँदैन खालि। तर इलेक्ट्रोनहरू चाहिँ एटमको स्टेबिलिटी मेन्टेन गर्नलाई चाहिँ त्यो सर्टेन सेलहरूमा बस्छ जहाँ चाहिँ एक्सेलरेट गर्दैन। सो तर किन गर्दैन, के फाउन्डेसनमा चाहिँ उसले भन्यो यो कुरा, त्यो इन्कम्प्लिट भयो इन्फर्मेसन। सो त्यो पनि एउटा विकनेस भयो। सो यहाँ अब हामी है फोर्थ पोइन्टमा जानुपर्दा हामी देख्छ यहाँ दिस थ्योरी सक्सेसफुली एप्लाइज ओन्ली फर पिरियोडिक सिस्टम। अब चाहिँ मैले यहाँ इक्जाम्पलहरू दिएको छु है, 3टा इक्जाम्पल। यहाँ के छ भने इलेक्ट्रोन आफ्टर रिभल्भिङ कम्स ब्याक टु सेम पोजिसन, यो पिरियोडिक सिस्टम भयो। अब चाहिँ पिरियोडिक सिस्टमलाई एक्सप्लेन गर्दैछ। अब जस्तै अब म यहाँ इक्जाम्पल गर्दा अब यहाँ इलेक्ट्रोन छ अरे, यो इलेक्ट्रोन त घुमेपछि यही पोजिसनमा त आउँछ। सो यो एउटा पिरियोडिक सिस्टम भयो। त्यसरी नै अब एउटा पेन्डुलम मोसन पनि एउटा पिरियोडिक सिस्टम हो है। अब पेन्डुलमको कुरा गर्दा पेन्डुलम पनि अब यो यसको मेन पोजिसन हुन्छ हैन। अब मेन पोजिसन हुन्छ, त्यहाँदेखि एक्सट्रिम पोजिसन हुन्छ, तर मेन पोजिसन एक्सट्रिम पोजिसन जान्छ, फेरि एक्सट्रिम पोजिसन मेन पोजिसनमा आउँछ। अभियसली यही सेम पोजिसनमा त यसले घरिघरि एक्सेस गर्दैछ। सो यो मेरो पिरियोडिक सिस्टम भयो। तर नन पिरियोडिक सिस्टम अब यो इक्जाम्पल मात्रै है अब पिरियोडिक सिस्टम, तर यो पेन्डुलम मोसन चाहिँ क्वान्टम असिलेटर हो नभए क्वान्टम कन्डिसनमा त्यो म्याच खान्छ भन्ने कुरा होइन, जसरी इक्जाम्पल मात्रै दिएको पिरियोडिक सिस्टमको। त्यसरी नै स्मल मार्बल सुट फ्रम अब सर्ट भन्दा पनि हुन्छ फ्रम अ क्याटापुल्ट, नन पिरियोडिक सिस्टम। अब चाहिँ यो के भन्नु चाहेको भन्दा अब है अब एउटा क्याटापुल्ट छ अरे, क्याटिस है, अब नेपालीमा हामी क्याटिस भन्छ। अब यो क्याटापुल्टबाट अब एउटा मार्बल राखेको छ अरे, अब यसलाई स्ट्रेच गरेर यो यसको होल्ड गर्ने यो इलास्टिकको जो चाहिँ यो मतलब अब मेटेरियल छ, यसलाई स्ट्रेच गरेर यो मार्बल यसरी फ्याँक्यो भने मार्बल यो पोजिसनमा आउँछ। तर यो नन पिरियोडिक सिस्टम हो, यो मार्बल फेरि यहाँ आउँदैन नि, अननेसेसरी यसलाई लाग्यो भने यो आफै आउँदैन नि। सो यो एउटा नन पिरियोडिक सिस्टम भयो। सो त्यही हो मेन कुरा चाहिँ। अब यो फोर्थ विकनेस क्वान्टम थ्योरीको फोर्थ विकनेस चाहिँ यही पिरियोडिक सिस्टम र नन पिरियोडिक सिस्टमसँग रिलेटेड छ। मतलब भन्नु चाहेको चाहिँ के हो भने यो थ्योरी जुन चाहिँ क्वान्टम थ्योरी छ, ओल्ड क्वान्टम थ्योरी, यो चाहिँ खालि पिरियोडिक सिस्टममा मात्रै एप्लिकेबल भयो, नन पिरियोडिक सिस्टममा चाहिँ एप्लिकेबलै भएन। सो त्यो एउटा विकनेस थियो। सो अब हामीले फेलियर अफ ओल्ड क्वान्टम मेकानिक्स हामीले पढ्यो है, त्यसको अगाडि हामीले क्लासिकल थ्योरीहरूको विकनेसेसहरू पनि पढ्यो। सो मेन पोइन्ट्सहरू मेन प्रोग्रेसेसहरू चाहिँ यही थियो। अनि अब यो होल भिडियोमा होल सेसनमा हामीले त्यही कुरा गर्यो है। फर्स्टमा हामीले अब जस्तै ब्ल्याक बडीको बारेमा पढ्यो, क्लासिकल मेकानिक्सको बारेमा पढ्यो, प्ल्याङ्कको त्यो थ्योरीको बारेमा पढ्यो, अल्ट्राभायोलेट क्याटास्ट्रफीको बारेमा पढ्यो, रेलिक जिन्सको बारेमा पढ्यो है। त्यो पछि पार्ट 2 मा अब मेन पार्ट 2 भन्दा कस्तो पार्ट 2 भन्दा चाहिँ मेरो मेन टपिकको पार्ट 2 अब दुईटा पार्टमा छ मेरो टपिक 1 चाहिँ के छ भने कन्सेप्ट अफ ब्ल्याक बडी, टपिक 2 चाहिँ मेरो क्वान्टम मेकानिक्सको हिस्ट्री। अब यो टपिक 2 मा चाहिँ अब हामीले क्लासिकल मेकानिक्स के हो, फेलियर अफ क्लासिकल मेकानिक्स है। अब चाहिँ यहाँ मेरो प्रोग्रेसेस छ। अब जस्तै ब्ल्याक बडी हामीले इन्ट्रोडक्सन पढ्यो, ब्ल्याक बडीको डायग्राम हामीले पढ्यो, ब्ल्याक बडीको स्पेक्ट्रम हामीले पढ्यो, रेलिक जिन्सको बारेमा पढ्यो, प्ल्याङ्क्स थ्योरीको बारेमा पढ्यो, अनि क्लासिकल मेकानिक्सको इन्ट्रोडक्सनहरू है, फेलियर अफ क्लासिकल मेकानिक्स, ओल्ड क्वान्टम मेकानिक्सको थ्योरी, इन्ट्रोडक्सन, हिस्ट्री यहाँ है, सरी ओल्ड र न्यू क्वान्टम मेकानिक्सको बारेमा। यो क्वान्टम मेकानिक्स जेनरली यो ओल्ड र न्यूलाई मतलब यो गर्छ है। पोस्टुलेट्स अफ क्वान्टम मेकानिक्स पनि पढ्यो, अनि भर्खरमा हामीले फेलियर अफ ओल्ड क्वान्टम मेकानिक्स पढ्यो है। सो यसरी नै मेन यो सबै प्रोग्रेस क्वान्टम मेकानिक्सको प्रोग्रेसहरू आएको छ।
सो यो मेन हामीले जिस्ट भन्नु चाहिँ कन्क्लुजनमा भन्नु चाहँदाखेरि चाहिँ अब हामीले यो चाहिँ भन्नु सक्छ कि एक्चुअली कुनै पनि थ्योरी पनि अब भन्नु चाहँदा चाहिँ अब यो दुनियाँमा है अब फिजिक्समा नयाँ नयाँ थ्योरी आइबस्छ है, तर अहिलेसम्म यो मोडर्न फिजिक्समा चाहिँ यही क्वान्टम थ्योरी नै हो मेन। अहिलेसम्म यसले यो सेटिस्फाई गरिरहेको छ यो थ्योरी है। फ्युचरमा अब के हुन्छ त्यो थाहा छैन हामीले, सर्टेन कन्डिसनमा। अब जस्तै पहिला एब्सोल्युट थियो, अब जस्तै न्युटन्सको लजहरू एब्सोल्युट थियो अब है त्यो, तर सर्टेन इक्जाम्पलहरूमा सर्टेन कन्डिसनहरूमा त्यो फेल खायो। जस्तै अब हामीले अघि फर्स्टमा है हामीले कसरी बडिजहरूको स्पिड अफ लाइट, हाई स्पिड, हामीले हाई स्पिडको कुरा गरेको थियौँ है, स्पिड अफ लाइट एप्रोच गर्दा कसरी त्यो बडी त्यो मतलब क्लासिकल फिजिक्सको थ्योरिजहरू ब्रेकडाउन भयो, मतलब कामै गर्नु सकेन। त्यसै क्वान्टम मेकानिक्सको अहिलेसम्म काम गर्दैछ, तर ओल्ड क्वान्टम मेकानिक्सको पनि सर्टेन विकनेसहरू थियो, तर त्यसलाई इम्प्रुभ गर्दै गऱ्यो नयाँ नयाँ साइन्टिस्टहरूले। त्यसै नै अहिलेसम्म क्वान्टम मेकानिक्स निकै नै इम्प्रुभ भएको छ। अनि त्यसरी नै हामी है त्यसको क्वान्टम मेकानिक्सको आउटकमहरू पनि हामी हेर्न सक्छ, अथवा एप्लिकेसनहरू पनि, जस्तै क्वान्टम कम्प्युटरहरू भन्छ है, एकदम हाई सेक्युरिटी कम्प्युटरहरू, सो यो एप्लिकेसनहरू भयो। सो यसरी नै हामीले यो प्रोग्रेसहरू हेर्नु सकेको छ। सो थ्याङ्क यू अल फर वाचिङ दिस भिडियो, एन्ड थ्याङ्क यू टु मेरो कलेज है, नाम्ची गभर्मेन्ट कलेज प्लस सिक्किम युनिभर्सिटी, अनि प्लस आई वुड लाइक टु थ्याङ्क है सिपी खतिवडा सर फर providing me this opportunity to explain this concept to you all. So thank you.